सम्पूर्णमा नमस्कार। विद्यार्थीहरू PEA डिजिटल चलाउँदै गर्दाखेरि 500 घण्टाको रेकर्डेड भिडियो र 60-65 हजार भन्दा बढी धेरै क्वेशन एन्सर हिन्ट सोल्युसन चाहिँ कसरी युज गर्ने हामीले भन्ने कुरामा दुविधा रहेको देखियो। त्यसमा विद्यार्थीहरूले हामीले रजिस्टर गर्ने प्रोसेस ती सम्पूर्ण कुराहरू हामीले बताइसकेका छौं र त्यसमा रजिस्टर गरिसकेपछि माई कोर्समा भएको टपिक्स वाइज भिडियोहरू हामीले हेर्न सकिन्छ। यसले के गाइडेन्स गर्छ भने प्लस 2 पढ्दै गर्दाखेरि हामीले प्लस 2 को बेस एक तरिकाले बेस पढिरहेको हुन्छ। त्यो बेसमा कुनै पनि टपिक्स फिजिक्समा, केमिस्ट्रीमा, म्याथमा जुनसुकै टपिक्समा हामीले डाउट लागेको कुराहरू क्लासमा पढिसकेपछि, मानौं जस्तै एक्जाम्पलको लागि रोटेशनल डायनामिक्स भन्ने टपिक्स हामीले क्लासमा पढ्यौं, त्यही टपिक्सलाई बेस बनाएर हामीले PEA डिजिटलको डिजिटल प्लेटफर्ममा गएर भिडियो हेर्न सक्छौं। PDF त्यसैमा छ, त्यसपछि स्लाइड त्यसैमा छ र बुकको रेफरेन्स पनि त्यसैमा छ। ती कम्प्लिट प्याकेज भइसकेपछि हामीले कन्सेप्ट चाहिँ क्लास 12 को एक्जामलाई फोकस गरेर पढेको बुकबाट कन्सेप्ट लिन्छौं र त्यही कुरा इन्ट्रान्सको बेसमा PEA डिजिटलको प्लेटफर्ममा लिइसकेपछि फेरि त्यही कुरालाई क्वेशन ब्याङ्कमा गएर हामीले च्याप्टर वाइज MCQ प्र्याक्टिस गर्न सकिन्छ। हामी जब भिडियो हेरिसक्छौं, भिडियो हेरिसकेपछि हामीले क्वेशनहरू प्र्याक्टिस गर्छौं। त्यो क्वेशनहरू प्र्याक्टिस गरिसकेपछि बुकको रेफरेन्सको लागि डिजिटलले हामीले बुक भनेर एउटा पोर्सनमा राखेका छौं। त्यो पनि बुकबाट रेफरेन्स लिन सकिन्छ र सँगसँगै हामीलाई कुनै कुरा डाउट भयो, त्यहाँ क्वेशन सोध्नु पर्यो, कुनै कुरा डाउट भयो, फिजिक्स, केमिस्ट्री, म्याथसँग सम्बन्धित रिलेटेड क्वेशनहरू गर्नु पर्यो भने PEA बोर्ड छ। PEA बोर्डले जुनसुकै कुराको पनि एन्सर दिन्छ। सब्जेक्ट म्याटर रिलेटेड क्वेशनहरू गर्नु होला र सँगसँगै 12 क्लासको बोर्ड एक्जामलाई राम्रो हुँदै इन्जिनियरिङ इन्ट्रान्सको प्लेटफर्म पनि बन्यो। त्यो गर्दाखेरि क्लास 11 देखि नै हामीले अर्को कुरा के बुझ्नु पर्यो भने क्लास 11 देखि नै यो प्र्याक्टिस गर्दै गयो भने IOE को सिलेबस भनेको 11 र 12 को दुईटै कोर्सलाई मिलाएर बनाएको सिलेबस हो। 11 देखि नै हामीले हेर्दै गयो भने अहिले एउटा इन्ट्रान्सको प्लेटफर्म पनि बन्दै गर्छ। MCQ कस्तो खालको क्वेशन आउँछ त्यो पनि बुझ्ने भयो। 21st सेन्चुरीको स्टुडेन्टहरूको कस्तो हुन्छ भने भिडियो फर्ममा भएको कुराहरू, इमेज फर्ममा भएको कुराहरू हाम्रो माइन्डले पनि छिटो क्याप्चर गर्छ। पढ्ने कुरा त्यही हो, फिजिक्स, केमिस्ट्री, म्याथै हो। त्यसलाई बेस बनाएर हामीले इन्ट्रान्सको प्लेटफर्म बनायौँ भने NEB राम्रो हुने भयो, सँगसँगै इन्ट्रान्सको प्लेटफर्म पनि बन्ने हुन्छ। धन्यवाद।